राजनीतिक दलका नेताहरूले राष्ट्रघात गर्न सक्दछन्, उनीहरू बिकाउ हुन सक्दछन्, तर नागरिक अगुवा भनिनेहरू बिग्दैनन् भन्ने मान्यता राख्नुहोस्। तपाईहरूले मुख खोल्नुपर्छ। यो एमसीसी सम्झौताले नेपालको संविधानलाई निष्क्रिय बनाउन खोजेको छ कि छैन? स्पष्ट बोल्नुहोस्। नेपालको कानुनलाई निष्क्रिय बनाउनकै निम्ति एमसीसी सम्झौता र नेपालको स्थानीय कानुन बाझिएको खण्डमा एमसीसी सम्झौताका शर्तहरू लागू हुनेछन् भनेर एमसीसी सम्झौतामा लेखिएको छ। यो शब्दले, यो शर्तले, यो धाराले नेपालको संविधानलाई निष्क्रिय बनायो कि बनाएन? नेपालको संविधान निष्क्रिय बनिसकेपछि यो संविधानको मातहतमा बनेको नेपालको सरकार निष्क्रिय हुन्छ कि हुन्न? त्यो सरकारको मान्यता रहन्छ कि रहन्न? त्यो सरकारको मान्यता रहेन, त्यो संविधान रहेन भनेपछि यो देश रहन्छ कि रहन्न? आजको जनचासोको 112 श्रृङ्खलामा जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। नेपाल सरकारले वैदेशिक रोजगारीमा जानबाट नेपाली युवाहरूलाई रोक्न सक्ला भन्ने प्रश्न उठिरहेका बेलामा G2G अन्तर्गत अथवा सरकार र सरकार बीचको सम्बन्ध, नेपाल सरकार र इजरायल सरकार बीचको सम्बन्धका द्विपक्षीय सम्झौताका आधारमा इजरायलमा पठाउन तयार भइरहेको छ 2000 नेपाली युवाहरूलाई। युवा युवतीहरू, महिलाहरू पनि त्यसमा सहभागी हुँदैछन्। इजरायल र प्यालेस्टाइन बीच युद्ध जारी छ। कुन बेला इजरायलका कुन ठाउँमा प्यालेस्टाइनीहरूले आक्रमण गर्ने हुन् भन्न सकिने अवस्था छैन। नेपाली युवाहरूलाई मासिक 1,90,000 पारिश्रमिक पाउने प्रलोभन देखाएर त्यसतर्फ पठाइँदैछ घरेलु नोकर बनाउनको निम्ति। घरेलु नोकरका रूपमा नेपाली महिलाहरू इजरायलमा पुगेपछि त्यहाँ घरेलु नोकर होइन, रखैलको रूपमा जीवन बिताउनु पर्ने बाध्यता छ। इजरायलबाट फर्किएका र अन्य विभिन्न मुलुकबाट फर्किएका नेपाली महिलाहरूको हालतबाट हामीले बुझ्न सक्छौं र विभिन्न मुलुकहरूबाट रुँदै महिलाहरूले भिडियो सार्वजनिक गरिरहेका पनि हामीहरूले देखिरहेका छौं। यो संवेदनशील अवस्थासँग नेपालको सरकार जानकार हुँदाहुँदै प्रत्यक्ष रूपमा त्यसले भोगिराखेको छ। नेपाली जनताले यस्तो नारकीय जीवन बिताइरहेका छन् भन्ने कुरा बुझिरहेको छ, तर पनि बाहिर पठाउन छोडिरहेको छैन। देशभित्र रोजगारी सृजना गर्ने खालका कार्यक्रमहरू सरकारसँग छैनन्। मात्र वैदेशिक रोजगारीमा युवाहरूलाई पठाऊ, देशलाई नङ्गा बनाऊ, देशलाई भिखमङ्गा बनाऊ अनि विदेशी दाता राष्ट्रहरूबाट सहयोग माग, लुट, खाऊ, भ्रष्टाचार गर, विदेशी ब्याङ्कहरूमा आफ्ना खातामा पैसा जम्मा गर। यही छ राजनीतिक दलका नेताहरूको नीति, यही छ उनीहरूको दैनिकी। यसबाट के स्पष्ट हुन्छ भनेपछि देशलाई बर्बाद गर्नतर्फ गइरहेका छन् नेपालका राजनीतिक दलका नेताहरू। देशमा गणतन्त्र ल्याइयो, गणतन्त्र आइसकेपछि लोकतन्त्रका कुरा गरियो, लोकतन्त्र अन्तर्गत धर्मनिरपेक्षताका कुरा गरियो, धार्मिक स्वतन्त्रताका कुरा गरियो अनि सँगसँगै संघीयताका कुरा गरियो। तर के भइरहेको छ? संघीयताले के दियो? जुनसुकै प्रदेशमा पनि प्रदेश सरकारको स्थिरता छैन। केन्द्रले जे चाह्यो त्यही भइरहेको छ। यही हो संघीयताको आशय, यही थियो संघीयताको लक्ष्य। संघीय सरकारलाई आत्मनिर्णयको अधिकार दिने भनेर नारा गरियो। तर भइ के रहेको छ भने नितान्त केन्द्रीकरण। राजतन्त्र कालमा भन्दा पनि राजतन्त्र कालका अञ्चलाधीशहरू बरु अलि बढी केही स्थिर हुन्थे, अलि केही लामो समयसम्म उनीहरूको पदको सुरक्षा हुन्थ्यो।
उनीहरूको जिम्मेवारी बढेको हुन्थ्यो। उनीहरूले जिम्मेवारी पाएका ठाउँमा केही भए पनि शान्ति सुरक्षा कायम गर्न सफल भएका हुन्थे र भ्रष्टाचारलाई पनि केही रूपमा नियन्त्रण गरेका हुन्थे। तर अहिलेको यो सङ्घीय स्वरूपले 2-3 महिनामा प्रदेश प्रमुखहरू परिवर्तन भएका छन्, 2-3 महिनामा मुख्यमन्त्रीहरू परिवर्तन भइरहेका छन्। केन्द्रमा सरकार परिवर्तन भए जस्तै प्रदेशहरूमा पनि सरकार परिवर्तन हुनुपर्ने अवस्थाले स्पष्ट गर्दछ कि प्रदेश सरकारहरू केन्द्र सरकारको मातहतबाट सञ्चालित छन्। त्यसकारण यो सङ्घीयता नितान्त असफल भइसकेको छ। धर्मनिरपेक्षताको कुरा लिउँ। धर्मनिरपेक्षताको नाममा सबै नागरिकहरूलाई धार्मिक स्वतन्त्रता उपलब्ध गराउँ भन्ने मान्यताका आधारमा यो धर्मनिरपेक्षता घोषणा गरिएको हुन सक्दछ अथवा संविधानमा यो व्यवस्थित गरिएको हुन सक्दछ। तर धर्मनिरपेक्षताका नाममा हिमाली जिल्लाहरूमा जानुस्, क्रिश्चियनहरूका झण्डाहरू फहराइएका छन् प्रत्येक नेपालीका घरमा। क्रिश्चियन धर्मको प्रचार गर्नकै लागि धर्मनिरपेक्षता लागू गरिएको हो देशमा। सनातन धर्मावलम्बीहरूलाई कमजोर बनाएर, सनातन धर्मावलम्बीहरूलाई उग्र बनाएर, उनीहरूलाई आफ्नो धर्म रक्षाको निम्ति आक्रामक बनाएर यहाँ धर्मयुद्ध थोपर्नको निम्ति धर्मनिरपेक्षता ल्याइएको हो कि देशमा शान्ति कायम गर्नको निम्ति धर्मनिरपेक्षता कायम गरिएको हो? धर्मनिरपेक्षताको अर्थ त देशमा धार्मिक द्वन्द्व नहोस्, सनातन धर्मावलम्बीहरूले आफ्नो आस्थामा बस्न पाउन्, आफ्नो धर्मको पालना गर्न पाउन्, आफ्नो धर्मको रक्षा गर्न पाउन्, आफ्नो सनातन धर्म अनुसार चल्न पाउन्, त्यसमा कसैले दखल नगरोस् भन्ने सोचका आधारमा मात्र यो धर्मनिरपेक्षतालाई स्वीकार गरिएको हो। सनातन धर्मलाई सिद्ध्याउँदै, सनातन धर्मलाई पाखा लगाउँदै, सनातन धर्मावलम्बीहरूलाई तर्साउँदै अनि क्रिश्चियन धर्महरूलाई प्रचार गर्नको निम्ति यहाँका राज्य सञ्चालकहरूले करोडौं रुपियाँ त्यसबाट पारिश्रमिक लिएर देशमा क्रिश्चियनिटीको प्रचारलाई वैधता प्रदान गर्ने, त्यसलाई कानुनी मान्यता दिने र देशलाई बर्बाद गर्ने, देशलाई विदेशी धर्मको अखाडा बनाउन खोज्ने यो चालबाजी सत्तासीन राजनीतिक दलहरूमा र सबै संसदवादी राजनीतिक दलहरूमा देखिएको छ। यो चरित्र यदि राजनीतिक दलहरूमा छैन भने अवस्था किन त्यतातर्फ गइरहेको छ? यसतर्फ गम्भीरता हुनु पर्यो। यसतर्फ राजनीतिक दलहरू गम्भीर छैनन् भन्ने कुराको स्पष्ट उदाहरण हो संसदमा यो विषयमा पटक्कै पनि कुरा उठ्दैन। किन? यसकारण यो स्पष्ट छ राजनीतिक दलका नेताहरू यही मान्यताका आधारमा अगाडि बढ्न गइरहेका छन्। राजतन्त्रका विरुद्ध भारतको दिल्लीमा 12 बुँदे सम्झौता गर्नुभयो राजनीतिक दलका नेताहरूले। सबै नेताहरू बस्नुभयो त्यसमा, खास गरी संसदवादी धारका राजनीतिक दलका नेताहरू। 12 बुँदे सम्झौताले राज संस्थालाई विदा गरियो। राज संस्था विदा भइसकेपछि राष्ट्रियतालाई बलियो बनाउनु पर्छ कि पर्दैन? यो देशको राष्ट्रिय स्वाधीनताको शिर ठाडो गराउनु पर्छ कि पर्दैन? त्यसपछि तपाईहरूले राष्ट्रियतालाई पनि समाप्त गर्ने गरी अमेरिकाको वाशिङटन डीसीमा पुगेर तपाईहरूले एमसीसी सम्झौता गर्नुभयो। एमसीसी सम्झौता लागू नगर्ने हो भने, यो सम्झौतालाई खारेज गर्ने हो भने अमेरिकाले वैमनस्यता राख्न सक्दछ, अमेरिकाले नाकाबन्दी लगाउन सक्दछ, अमेरिकाले जे पनि गर्न सक्दछ, अमेरिका जबरजस्ती पनि पर्न सक्दछ भन्ने खालका आतंक सृजना गर्न खोजिएको छ। संसदवादी राजनीतिक दलका नेताहरू, खास गरेर नेपाली कांग्रेसका डाक्टर रामशरण महत प्रवृत्तिका नेताहरू र जनता समाजवादी पार्टीका डाक्टर बाबुराम भट्टराई प्रवृत्तिका नेताहरूले यस्तो प्रचारबाजी गरिरहेका छन्। नेपालका मानव अधिकारवादी आवरणका नेताहरू, नागरिक अगुवाको आवरणका नेताहरू सबै अहिले मुखमा बुझो लगाएर किन बसिरहनु भएको छ? के एमसीसी सम्झौता नेपालको राष्ट्रिय हितमा छ? छ भने छ भनेर बोल्नुस्, यो कारणले छ भनेर बोल्नुस्। छैन भने तपाईहरूले मुख खोल्न नसक्नुको कारण के हो?
तपाईको मुखमा डलरको बुझो लागेको हो? होइन भने तपाईहरूले मुख किन नखोल्ने? अघिपछि सानातिना देशभित्रका घटनाहरूमा नागरिक अगुवाको आवरणमा तपाईहरू सडकमा उत्रिनुहुन्छ। अहिले देशको राष्ट्रिय स्वाधीनतामाथि खतरा आइपरेको बेलामा तपाईहरूको मुखमा बुझो लाग्नुको कारण के हो? नाम नकिटेर भन्नुपर्दा सडकमा उत्रिएर नागरिक अगुवाको आवरणमा आफ्नो प्रतिष्ठा देखाउन खोज्ने व्यक्तिहरू सबैले मम भनेर बुझ्नुस्, तपाईहरू सबैलाई भन्न खोजेको हो। यो राजनीतिक दलका नेताहरूले राष्ट्रघात गर्न सक्दछन्, उनीहरू बिकाउ हुन सक्दछन्, तर नागरिक अगुवा भनिनेहरू बिग्दैनन् भन्ने मान्यता राख्नुस्। तपाईहरूले मुख खोल्नुपर्छ। यो एमसीसी सम्झौताले नेपालको संविधानलाई निष्क्रिय बनाउन खोजेको छ कि छैन? स्पष्ट बोल्नुस्। नेपालको कानुनलाई निष्क्रिय बनाउनकै निम्ति एमसीसी सम्झौता र नेपालको स्थानीय कानुन बाजिएको खण्डमा एमसीसी सम्झौताका शर्तहरू लागू हुनेछन् भनेर एमसीसी सम्झौतामा लेखिएको छ। यो शब्दले, यो शर्तले, यो धाराले नेपालको संविधानलाई निष्क्रिय बनायो कि बनाएन? नेपालको संविधान निष्क्रिय बनिसकेपछि यो संविधानको मातहतमा बनेको नेपालको सरकार निष्क्रिय हुन्छ कि हुन्न? त्यो सरकारको मान्यता रहन्छ कि रहन्न? त्यो सरकारको मान्यता रहेन, त्यो संविधान रहेन भनेपछि यो देश रहन्छ कि रहन्न? यदि यो देश रहन्छ भन्ने ठान्नुहुन्छ भने त्यही एमसीसी सम्झौतामा लेखिएको छ, नेपालको जति पनि जल सम्पदाहरू छन् ती जल सम्पदाहरूबाट विद्युत उत्पादन गर्ने लक्ष्यका साथ एमसीसी सम्झौता आउँदैछ। तर एमसीसी सम्झौता मातहतबाट उत्पादन गर्ने विद्युतहरू भारतको गोरखपुरमा लगेर भण्डारण गरिने छ। अनि नेपालमा योजना तर्जुमा गर्दा भारत सरकारको सहमति लिनुपर्ने छ। यो एमसीसी सम्झौतामा किन लेखियो? नागरिक अगुवा महोदयहरू, तपाईहरूको मौनताको कारण के हो? के तपाईहरू डलरमा बिकिसक्नु भएको हो? होइन भने यो देशको संवेदनशील अवस्थामा तपाईहरू मौन रहनुको कारण के हो? राजनीतिक दलका नेताहरूले अमेरिका रिसाउला, अमेरिकालाई यो अवस्थामा एमसीसी चाहिँदैन भनेर फिर्ता पठाउने हो भने अमेरिकाले जे पनि गर्न सक्दछ। अमेरिकाले नेपालका नेताहरूलाई सद्दाम हुसैन बनाउन सक्दछ। अमेरिकाले नेपालका नेताहरूलाई ओसामा बिन लादेन बनाउन सक्दछ भन्ने त्रास नेपालका नेताहरूमा भइरहेको छ। तर अमेरिकाले अफगानिस्तानमा अशरफ घानीलाई कस्तो बनाएर अफगानिस्तानबाट भाग्न बाध्य गरायो त्यसतर्फ पनि होसियारी अपनाउनु जरुरी छ। नेपालका नेताहरूले सोच्न जरुरी के छ भने अमेरिका यदि दाता राष्ट्रकै रूपमा 55 अरब रुपियाँ नेपाललाई दिन आएको हो भने जबरजस्ती रूपमा घिच भनेर किन भनिरहेछ अमेरिकाले? सडकबाट यत्रो खबरदारी भइरहेको छ, जनताले एमसीसी चाहिँदैन भनिरहेका छन्, तर पनि अमेरिकाले घिचाउनै खोजिरहेको छ, नेपालको संसदबाट पारित गराउनै खोजिरहेको छ। कारण के? त्यस्तो 55 अर्ब रुपियाँ नेपाललाई दिन चाहेको हो भने दिएर गए भयो त। संसदबाट पारित गराउन किन जोड बल गरिरहेको छ? यो गम्भीरतातर्फ बुझ्नुस्। अमेरिकाको स्वार्थ के हो? अमेरिका यदि दाता राष्ट्र नै हो, नेपाली जनतालाई, नेपाली जनताको गरिबीप्रति उलाई चिन्ता छ, नेपाली जनताको गरिबीलाई माथि उठाउन चाहेको छ, नेपाली जनतालाई धनी सम्पन्न बनाउन अमेरिकाले चाहेको छ भने एउटा भिसा आवेदनको निम्ति 20,000 रुपियाँ दस्तुर किन लिन्छ? प्रत्येक दिन नेपाली युवाहरूले 500-600 को संख्यामा आवेदन दस्तुर बापतमा 20,000 रुपियाँ बुझाइरहेका हुन्छन्। 600 नेपाली युवाहरूले 20,000 रुपियाँ प्रतिदिन बुझाउँदाखेरि दैनिक रूपमा अमेरिकी दूतावासमा कति जम्मा भइरहेको छ नेपाली नागरिकहरूबाट त्यो हिसाब गर्नुस्। 1 करोड भन्दा माथि जान्छ। यसरी प्रत्येक दिन 1 करोड भन्दा माथि। अनि विद्यार्थी भिसाको रूपमा जाने बेलामा विद्यार्थीहरूलाई शिक्षण शुल्क बापतमा अमेरिकामा कति लाख जम्मा गर्छन् नेपाली युवाहरूले वर्षमा, यो हिसाब गर्नुभएको छ। प्रत्येक महिना 1 अरब भन्दा बढी
नेपाली नागरिकहरूबाट अमेरिकी दूतावासले असुरिरहेको छ। त्यो दस्तुर अमेरिकाले नेपाली नागरिकहरूलाई धनी बनाउनको लागि असुल गरिरहेको छ कि नेपाली नागरिकहरूलाई कंगाल बनाउनको निम्ति असुल गरिरहेको छ? अमेरिकामा गएर नेपाली युवाहरूले पसिना बगाइरहेका छन्। त्यहाँ गएर केही रूपमा आर्जन गर्छन्, केही रूपमा काम गर्छन्, त्यस बापतमा केही पैसा देशभित्र पठाउलान्, तर त्यो पैसा फेरि अमेरिकी दूतावासबाटै फर्केर जान्छ। आज अमेरिकाले एमसीसी सम्झौताको नाममा नेपालमा प्रवेश गरेर नेपालको जलसम्पदा भारतलाई सुम्पिने, भारतलाई जिम्मा लगाउने अनि भारतको सहयोग र समर्थनमा नेपालका खनिज पदार्थमाथि हस्तक्षेप गर्ने, नेपालको युरेनियम आफ्नो कब्जामा लिने, नेपालका सुनखानी, तामाखानी, नेपालका फलाम खानी, नेपालका पेट्रोलियम खानी, यी सबैमा कब्जा जमाउने अमेरिकाको मनसाय हो भन्ने कुरा कसले बुझेको छैन। यही गर्यो अफगानिस्तानमा 20 वर्षसम्म बसेर। अफगानिस्तानलाई कंगाल बनाएर अफगानिस्तानबाट हिँड्यो अमेरिका। आज त्यही अवस्थामा नेपालको दुरावस्था गराउनको लागि, त्यही अवस्थामा नेपाललाई पुर्याउनको निम्ति अमेरिकाले एमसीसी सम्झौतालाई संसदबाट पारित गर्न खोजिरहेको छ भन्ने कुरा यहाँका नागरिक अगुवाहरूले बुझेका छैनन् भनेर कसरी मान्ने? यहाँका राजनीतिक दलका नेताहरूले बुझेका छैनन् भनेर कसरी मान्ने? नेपालको संविधानले गन्तव्य समाजवाद भनेको छ। यदि राजनीतिक दलहरूमा इमान्दारिता छ भने राजनीतिक दलहरूलाई त्यो गन्तव्य समाजवादको बाटो अपनाउन केले रोक्यो? अमेरिकाको उपनिवेशवादले रोक्छ, पक्कै रोक्छ। भारतको जलसम्पदामाथि गिद्धे दृष्टिले पक्कै रोक्छ। यी दुवै अमेरिका र भारतका गिद्धे दृष्टिहरूलाई जबसम्म तपाईहरूले पाखा लगाउन सक्नुहुन्न, तपाईहरू तबसम्म गन्तव्य समाजवादको यात्रा तय गर्न सक्नुहुन्न। त्यसकारण यी दुवैलाई विदाई गर्दै नेपाललाई समाजवादको गन्तव्यमा प्रवेश गराउँ। नेपालमा वैज्ञानिक समाजवाद अपरिहार्य छ, नेपाली जनताको चाहना हो। नेपाली जनताको चाहनालाई नमारौँ, अन्यथा नेपाली जनताले फेरि पनि हतियार बोक्न पर्ने बाध्यता सृजना हुनेछ। त्यो बाध्यतातर्फ नेपाली जनतालाई जान नदिउँ। समयमै राजनीतिक दलका नेताहरूले होसियारी अपनाउन जरुरी छ। आजलाई यति मात्र। धन्यवाद।